यही माघ 24 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्ने भएको छ। यो फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार ब्राज भट्टलाई करिब 3 वर्षको ग्यापपछि मुख्य भूमिका दिन पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भइसकेको छ भने यतिखेर साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट र निकिता चान्दकको जोडीलाई देख्न सक्छौँ भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने प्रकाश शाहलाई देख्न सक्छौँ। साङ्लो फिल्म एक्सन लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र साङ्लो फिल्मले आज सोमबार पनि देशभर हाउसफुलको व्यवहार गर्न सफल भइसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म रिलिज भइसकेपछि पछिल्लो समय साङ्लो 2 को पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। दर्शकबिनहरूले फिल्म हेरिसकेपछि साङ्लो 2 पनि निर्माण हुनुपर्छ भनेर दर्शकबिनहरूको एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब चर्चा गरौँ साङ्लो फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? साङ्लो फिल्मले देशभर हाउसफुलको व्यवहार गर्न सफल भइरहेको छ। यो फिल्मले शुक्रबार शनिबार आइतबार त्यसै गरी आज सोमबार पनि देशभर हाउसफुल गर्न सफल भइरहेको छ। 4 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्म रिलिज भइसकेपछि फेरि पनि विराज भट्टको चर्चाले शिखर छोइरहेको छ भने त्यसै गरी यसै फिल्मबाट डेब्यू गरेकी नवनायिका निकिता चान्दकलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय निकिता चान्दकको पनि एकदमै धेरै चर्चा भइरहेको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर साङ्लो फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने साङ्लो फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बस्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद।